प्रस्तुत छ प्रहसन नाइट विजन, कलाकारहरु शैलेन्द्र सिमखडा, उज्जवल भण्डारी। बिग्रिया घडले त 12 घण्टामा एकपल्ट त सही समय दिन्छ, यो बिग्रिया मान्छेले त 12 वर्षमा पनि एक दिन सही काम गर्न ल बस। मलाई पाल्न ल्याएको हो? तँलाई पाल्न ल्याएन, यहाँ फाल्न ल्याएको। तेरो अन्तिम इच्छा केही छ? छ ल भन। मेरो अन्तिम इच्छा भनेको प्रजातन्त्रलाई आफूसँगै आर्यघाट लानु हो। जबसम्म म रहन्छु प्रजातन्त्र पनि रहन्छ, जब म मर्छु प्रजातन्त्रलाई पनि साथै लिएर जान्छु। आई लभ प्रजातन्त्र, प्रजातन्त्र लभ्स मी, वेन आई क्राई प्रजातन्त्र रिप्लाई आई लभ यु भट्टराई। म ज्यादै थाकेँ, अब म सुत्छु, गुड नाइट, जय नेपाल। सुतेछ यो त झन्डेर ठुल्लाई तलतिर गएछन्, तलतिर जाँदा सुत्केरी भएछन्, सुत्केरी हुँदा प्रजातन्त्र ब्याएछन्, त्यही प्रजातन्त्र नेपालतिर ल्याएछन्। त्यसलाई मैले नेताले दिएँ, नेताले मलाई संविधान दियो, संविधान मैले नागरिक गएछु, बानेश्वर भएपछि सभापति भएछु, नेपाली जनता सर्वसत्ता प्रतिनिधि सभा भो बेपत्ता, कहिले प्रजातन्त्र तालुखा, कहिले प्रजातन्त्र भालुखा, नेपाली जनता आलुखा। विदेशीलाई भन्छु पैसा देऊ वा, अहिलेको प्रजातन्त्र आज चाहिँ हा आज देऊ आज भोट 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 के भयो? कस्तो नराम्रो सपना देखेँ मैले, किन तर्से त हेर्न, सपनामा दुरुस्तै देउबा देउबा भन्ने खालको भूत आएर तर्सायो भने मलाई। मैले त राम्रो सपना देखेको थिएँ त। के देखिस् तैँले? मैले सपनामा चाहिँ तँ चाहिँ महको पोखरीमा डुबेको, त्यो देउबा देउबा चाहिँ सेफ्टी ट्याङ्कीमा डुबेको देखेको। छ्या, अनि के भयो त्यसपछि? बाहिर निस्केपछि उसले तँलाई चाट्यो, तैँले उसलाई चाट्यो। ए, त्यही भएर त्यो सधैँ ओठ चाट्दो रहेछ। प्रजातन्त्रको सङ्घर्षमा लिपस्टिक लगाएर पनि त चाट्या हुनसक्छ, त त्यसै आरोप लाउने अर्कालाई। होइन, यो के गरेको? नेपाली जनता रहेको, यो के हो? यो नेपाली जनताको प्रतीक सहनाई। सहनाई किन सहनाई? तिमीहरूले जे गरे पनि सहेर बस्ने भएर यसको नाउँ सहनाई। ए, अनि यसले के सहे त अहिलेसम्म? यसले के सहेन अहिलेसम्म? शिक्षाको नाउँमा प्राइभेट स्कुल भनेर जथाभावी रकम उठाएर ब्रह्मलुट गरिराखेको छ, अभिभावकहरू सहेरै बसिराखेका छन्। अब केजीमा पढ्ने बच्चालाई 7 केजीको झोला बोकाइदिएको छ, बच्चाहरू सहेरै बसिराखेको छ। अब हाम्रो छरछरी पढ्ने स्कुल चाहिँ सधैँ हडताल र बन्द, उनीहरूको छरछरी चाहिँ लन्डनमा बसेर पढिराखेको छ, त्यो पनि नेपालीले सहेरै बसिराखेको छ। त्यो त हो, सरकारको पैसाले डाक्टर पढ्न जाने अनि विदेशबाट आउने, हस्पिटलबाट भाग्ने, नर्सिङ होममा बसेर ठग्ने, त्यो पनि जनताले सहेरै बसिराखेको छ। देशका युवा जनशक्तिहरू सीमित रकमको लागि अरबतिर पलायन हुन बाध्य छ, त्यो पनि जनताले सहेरै बसिराखेका छ। अब जलस्रोतको देशमा वर्षै पछि बिजुलीको भाउ बढाएको छ, त्यो पनि जनताले सहेरै बसिरहेको छ। टेलिफोनको भाउ 1 हलोमा 2 रुपियाँ चलो, त्यो पनि जनताले सहेरै बसिराखेका छ। अब पहिला चप्पल लाउनेहरू अहिले पैदल चढेर हिँडेका छ, जनताको छोराले यहाँ पैतृक सम्पत्तिको विवरण दिनु परेको छ। अब उहाँहरूले चाहिँ अरबौँ सम्पत्ति विदेश लानु भएको छ, सिंहदरबारभित्र बसेर सराध्य खानु भएको छ, त्यो पनि जनताले सहेरै बसिरहेछ। स्वदेशी उत्पादनको नाउँमा व्यापारीहरूलाई अनेक कर थोपारेको छ, त्यो पनि व्यापारीहरूले सहेरै बसिराखेका छ, जनता चुपचाप सहेरै बसिराखेका छ। कर्मचारीहरूले 3-3 महिनासम्म तलब नपाउँदा पनि कर्मचारीहरूले सहेरै बसिराखेका छ। प्रदूषण जाँचको नाउँमा ट्राफिक प्रहरीहरूले हरियो स्टिकर जथाभावी बेचेको छ, काठमाडौँको जनताले धुवा खान बाध्य छन्, त्यो पनि जनताले सहेरै बसिराखेका छ। बाढी पीडितको नाउँमा पैसा उठाएको छ, प्रधानमन्त्री कोष भनेर जम्मा गरेका छ, उहाँहरू हेलिकप्टर लिएर घुमिराख्नु भएको छ, त्यो पनि जनताले सहेरै बसिराखेको छ। अब बाटोभरि पिके क्याम्पसको केटीहरू त्यसै हिँडिराखेका छ, म बिहा गर्न नपाएर रोइराखेका छ, त्यो पनि जनताले सहेरै बसिराखेका छ। अब तेरो बिहामा जन्ती जान नपाएर यो सनाई रोएरै बसिरहेको छ, त्यो पनि जनताले सहेरै बसिराखेको छ। हेर, यो यस्तो सनाई हो कि यसले तँलाई जहाँ भन्यो त्यहीँ पुर्याइदिन सक्छ, जे भन्यो त्यही देखाइदिन सक्छ। ओहो, तँलाई म कहाँ पुऱ्याइदिउँ ल भन ल, पुरा जहाँ मन लाग्छ त्यहीँ पुरा।
अब म तँलाई 80 वर्ष अगाडि पुर्याउँछु ल यार। पुगिस? पुगे। कहाँ पुगिस? सिंहदरबारको छतमा। के देखिस? चन्द्र शमशेरको हुक्का र चिलिम। अब 80 वर्ष तल ओर्ली। ओर्ले। अहिले के देखिस? अघि चन्द्र शमशेरको हुक्का चिलिम, अहिले सन्तोष पन्तको टेलिफिल्म। कस्तो लाग्यो त? हेर, तैँले मलाई 80 वर्ष अगाडि पुर्याइदिइस्, अब म तँलाई तेरै बाजाले 40 वर्ष अगाडि पुर्याइदिन्छु। पुगिस? ओहो, छिडतान भने छिडतान। किन तान्नि? छिडतान न मलाई। हे तेरी ला, आइज। कहाँ पुगिस् त अघि? त्यस्तो ठाउँमा नि पुर्याउने? किन, कहाँ पुगिस्? कहाँ पुग्नु नि अब आमाको भुँडीभित्र? कसरी? अब 39 वर्षको मान्छेलाई 40 वर्ष अगाडि पुगेपछि कहाँ पुग्छ नि? झन्डै त्यहीँभित्र लक भएको। अनि के देखिस्? के देख्नु नि? ला यो लैदेला। के हो यो? डाक्टर भोला रिजाल डाक्टर साहबले चाहिँ एउटा पन्जा बिर्सिनु भएको छ, त्यो ल्याइदिएको। मलाई त्यस्तो ठाउँमा पुर्याउने? अब म तँलाई त्योभन्दा पनि झुरो ठाउँ पुर्याउँछु, हेर न। ल जा, कहाँ पुगिस्? कहाँ पुग्नु नि? रत्न पार्कको सार्वजनिक शौचालयमा पुगेँ। के देखिस्? के देखेँ? 2 करोड नेपाली जनताहरू दिशा गर्नलाई लाइन बसिरहेको देखेँ। किन? किन? नेपाली काङ्ग्रेसलाई सही दिशा दिने मान्छे भएन रे, त्यसैले जनताहरूले सही दिशा पर्खिरहेको अरे, त्यहाँ दिशा पर्खिरहेको, दिशा लाइन बजेर। ए, त्यही भएर त हाम्रो प्रधानमन्त्री जहाँ जाँदा नि आँची लिएर हिँड्नु भएको रहेछ नि। के भने त्यो सधैँ कसरी आँची लिएर हिँडेछ? त्यसले आचित हुँदैन? होइन, हाम्रो प्रधानमन्त्री जहाँ जाँदा नि आर्जु र चिरञ्जीवी लिएर हिँडेपछि आँची भएन। ए, तेरो कुरा अनुसार त टेकुको सभापति कोठाभित्र गएर सुसु गर्छ भने जस्तो भयो। कोठाभित्र कसरी सुसु गर्छ? अब सु भनेको सुजाता, सु भनेको सुशील। कोठाभित्र गएर सुजाता र सुशीलसित सल्लाह गरेपछि कोठाभित्र गएर सुसु गऱ्यो भएन त। हेर, यो सबै छोटकरी नामको कमाल हो है। अब म तँलाई केही छोटकरी नाम सोध्छु त, भन है त। वामदेव बादी, दमननाथ ढुङ्गाना दनाढु, सूर्यबहादुर थापा शुभ था, माधव कुमार नेपाल माकुनी, हो माधव कुमार नेपाल माकुने भएपछि चिरञ्जीवी कुमार वाग्लेलाई छोटकरीमा के भनिन्छ? चिरञ्जीवी कुमार भन् भने भन्। माधव कुमार नेपाललाई माकुने भनेपछि चिरञ्जीवी कुमार वाग्लेलाई तिनकुने भने के हुन्छ? तिनकुने होइन, मन भने भन्न, के हुन्छ छोटकरीमा? खड्ग प्रसाद ओलीलाई केपी, चन्द्र प्रसाद मैनालीलाई सिपी, विश्वेश्वर प्रसाद कोइरालालाई बिपी, गिरिजा प्रसाद कोइरालालाई लिडे ढिपी। लिडे ढिपीको बनाइदियो त्यसलाई। अब म तँलाई त्यसकै छेउमा पुर्याइदिन्छु। कहाँ पुगिस्? ओहो, कहाँ हो कहाँ, अनकन्टा ठाउँ पुगेँ म त। माथि के छ? माथि माथि अमेरिकन फाइटर प्लेन। तल के छ? तल ओसामा बिन लादेन। ए, त्यो त अफगानिस्तान। त्यसो भए मलाई छिटो तान। ल आइज। के भयो? कहाँ कहाँ पुर्याउँछ यसले पनि? ल अहिले कहाँ पुगिस् भन् त? अहिले बनारस घाट। के देखिस्? बिपी र सुवर्णले काङ्ग्रेस पार्टी खोलेको। अलि यता आइज नेपालतिर। कहाँ पुगिस्? आर्यघाट। के देखिस्? उता बिपी र सुवर्णले काङ्ग्रेस खोलेको, यता गिरिजा र देउबाले प्रजातन्त्र पोलेको। अनि आगो कसले बालेछ? एमाले। एमाले आफ्नो पार्टी टालेछ, अर्को पार्टीमा तेल हालेछ, मजासँग बालेछ। नेभी सङ्घले रुखको हाँगा भाँचेछ, तरुण दलले ताली बजाएर गीत गाएर नाचेछ। ए, गीत पनि गाछ? गाछ। ल सुना त, सुना मलाई। ल सुन है त। नेपालीको सुख दुःख एउटा बुढो रुख, नेपालीको सुख दुःख एउटा बुढो रुख, विश्वेश्वरले रोप्नु भो, गणेश मानले गोड्नु भो, किसुनजीले कुर्नु भो, गिरिजाले गिड्नु भो, काटी कुटी शेरबहादुरले हलो बनायो, काटी कुटी शेरबहादुरले हलो बनायो, श्रीखण्डको रुखमा आज खिर्रो गनायो, श्रीखण्डको रुखमा आज खिर्रो गनायो,
आँगा बिँगा बटुल्न बलबहादुरजी थाल्नु भो, आँगा बिँगा बटुल्न बलबहादुरजी थाल्नु भो, सलाइकोरी खुम्बहादुरले आगो बाल्नु भो, सलाइकोरी खुम्बहादुरले आगो बाल्नु भो, धोती पाटा च्यापेर रामचन्द्रजी कुद्नु भो, धोती पाटा च्यापेर रामचन्द्रजी कुद्नु भो, तारानाथले भटटट मकै भुट्नु भो, तारानाथले भटटट मकै भुट्नु भो। सुनिस्, गजबकै गीत रहेछ नि। मलाई मात्रै कति पढाउँछ? ले बाजेले, तँलाई पनि पढाउँछु अब। कहाँ पुगिस्? वाह भाई, क्या चुवाक ठाउँ! ओहो, मिस नेपाल कम्पिटिसनमा पुगेँ म त, यहाँबाट नताने मलाई। बा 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 बा, के देखिस? के देख्नु नि अब, केटीहरूले सूत्रपात गरेको मितव्ययिता देखेँ। केटीहरूले सूत्रपात गरे मितव्ययिता? कस्तो मितव्ययिता? लसुन, मितव्ययिता त केटीहरूले गरेका छन्, मितव्ययिता त केटीहरूले गरेका छन्। पहिला 12 हातको फरिया, 10 हातको पटुका, 4 हातको चोलो, 3 हातको पचौरा, जम्मा हात 29 दिनुपर्ने दोब्बर, लाउनुपर्ने पालै पालो। अहिले हेर्नुहोस् त क्या आनन्द, अहिले हेर्नुहोस् त क्या आनन्द, सिँगै एउटा केटीलाई जम्मा 6 इन्चको टालो। वाह वाह भन्न, वाह वाह वाह। त्यही भएर गीतामा कृष्णले भन्नुभएको रहेछ, हे अर्जुन, गज मिटो र के काम इन्च काफी भएपछि, ककसले चिम्लने आँखा नाना नै नरहेपछि। बा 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 बा, हाम्रो कृष्ण र महाभारतको कृष्ण हात्ती छाप चप्पल के भने त्यो दुइटै उस्तै। हाम्रो कृष्णजी चाहिँ मिस नेपाल भनेपछि भुतुक्कै, भगवान् कृष्णजी चाहिँ मिस गोपिनी भनेपछि भुतुक्कै, दुइटै दङ्ग पर्ने। तर हाम्रो कृष्णजी महाभारतको कृष्ण जस्तो मूर्ख चाहिँ छैन क्या? ए, भगवान्लाई मूर्ख भन्छस्? मूर्ख त हो नि। किन मूर्ख? अब दुशासनले चिरहरण गर्दा फेरि हजार हातको धोती दिने मूर्ख भएन? हजार हातको धोतीको सट्टा भ्याट एउटा कुर्ता सुराल दिए भए कामै खतम। त्यसो भए तँलाई किशुनजी भएकै ठाउँमा पुऱ्याइदिन्छु म, बुझिस्? पुगिस्? पुगेँ। खुमलटार हो? होइन, म त स्वर्गमा पुगेँ। कस्तो मान्छे रहेछ, खुमलटार पुगेको कसरी स्वर्गमा पुगिस्? अब तेरो त्यो बाजामा कम्प्युटर भाइरस छिर्यो होला नि त। तेरो बाजा र नेपालको हुलाक त उस्तै हो, बुझेस? किन उस्तै हो? अब राँची पटा चिटी, कराँची कराँचीबाट अर्घ खाँची। अब तैँले खुमलटार भनेर पठाएको उहाँ पुग्नु त, मलाई किशुनजी भाडामा पठाएपछि त किशुनजी त यहीँ हुनुहुन्छ। हे, तेरो किशुनजी यहाँ हुनुहुन्छ भने? शरीर मात्रै त्यहाँ रहेछ क्या, आत्मा चाहिँ यहाँ माथि आइसकेको रहेछ। होइन, अनि त्यहाँ को को छन् त, अरू के के गरिरहेछन्? त्यहाँ बिपी हुनुहुन्छ, गणेश महानजी हुनुहुन्छ, बिपीले उहाँलाई चाहिँ नि सभापति बनाइदिन्छु भन्नु भएको छ। अनि बिपीले के भन्नु भएको छ त उहाँलाई? बिपीले के भन्नु भएको छ सुन्छस्? अँ भन् त। नेपाली काङ्ग्रेसको साथीहरू, अहिले हाम्रो देशमा निकै सङ्कट आइपरेको छ, हाम्रो देशलाई मित्र राष्ट्रहरूले धेरै नेपाल भन्ने गर्छन्, हाम्रो 14 अञ्चलको देशलाई उनीहरूले धेरै नेपाल भनेपछि हाम्रो 1 अञ्चल खाने विचार गरेको छ, त्यसमा सबैले होस पुर्याउनु र नेपाली काङ्ग्रेस पार्टी भर्सक नफर्नु होला, यदि फर्ने भए 5 टुक्रा बनाउनु होला, त्यसो गर्यो भने झन्डा बाँध्न सजिलो हुन्छ, 4 पार्टीलाई 1-1 तारा दिनु र एउटा तारा नपुग भएको पार्टीलाई तारा नाथ राणा बाँड दिनु। सुनिस् बिपीको कुरा? ओहो, राम्रै सन्देश दिनुभएको रहेछ। अनि बिपीले भनेको कुरा सुनिरहे त भट्टराईले? गणेश महानजीले बिचमा बोल्नु भयो नि फेरि। के भन्नुभयो त उहाँले? माने यो 2038 सालतिर भयो कुरा हो, म र विश्वेश्वर बाबु अमेरिका गएको,
अब त्यो बेलामा त अब म त हत्ता कत्ता विजयेश्वर बाबु त दब्लो पात्ल अमेरिकामा गएको त्यो बेलामा त्यहाँको राष्ट्रपति के नाम थियो रोनाल्ड रेगन थियो उसले दिनका दिन पार्टी गर्ने अब विजयेश्वर बाबु त दुब्लो पात्लो खान नसक्ने विजयेश्वर बाबु सधैँ छेरा छेरै म खा खाए म त तन्न भएर आयो ए भने त्यस्तो हाम्रो अमेरिकाको अविस्मरणीय भ्रमणलाई मैले कृष्णप्रसाद भट्टराईजीलाई पनि सुनाउनु भनेको अनि कृष्णप्रसाद भट्टराईले के भन्नुभयो त उहाँको प्रत्युत्तरमा अब जो पनि राखिरहेको छ राम्रो पनि राखिरहेको छ अब पार्टीहरू फुटिराखिरहेको छ त्यो पनि राम्रो पनि राखिरहेको छ अब एउटा थियो दुईवटा भयो दुईवटा भयो त्यो झनै राम्रो भइराखेको अब अहिले भारतवर्षमा कपाल पार्नेहरूको किन आइराखेको अब भारतमा कलामजी राष्ट्रपति हुनुभएको छ उहाँ कपाल लामो गएर कलाम बनिएको उहाँलाई अब नेपालमा पनि कपाल पालीहरूलाई कपाली बनिन्छ अब हाम्रो गिरिजा बाबु जसको चाहिँ कपालै छैन उहाँ के कसो भएको छ अब उहाँ त के को कलाम उहाँ त्यो चिया लागेको मलाई बरु उहाँलाई कपाल चाहिन्छ भने म कपाल एकदम सुक्खरै दिइदिन्छु धत कहाँ मूर्ख मूर्ख कुराहरू तल ओर्ले आइज अनि बा हो के भयो के भयो एकैचोटि स्वर्गबाट तल खसालेपछि मान्छे मर्दैन त्यो त स्काई लाइनको प्लेन खस्यो त खस्यो भा कहाँ खसिस् स्काई लाइनको प्लेन त उहाँ सुर्खेततिर खसेको थियो म त तनहुँमा खसेँ यहाँ अनि कसको पुगेँ रामचन्द्र बाजेको छतमा खसेँ अनि गुरु के गरिरहनु भएको छ गुरु पुराण भनिरहनु भएको छ पुराण कसरी भन्नुहुन्छ उहाँ पुराण सुन्छस् हरे नमः अब यो नेपाली काङ्ग्रेसको उत्तरार्धको अन्तिम अध्यायका प्रभावले के कति कुराको विस्तार गर्छ भनेदेखि सुशील कोइराला स्वामी भन्नुहुन्छ हे गिरिराज तपाईँको घमण्ड र मेरो कुबुद्धिले पहिला हवाईजहाज लुटायौँ अहिले पार्टी फुटायौँ अर्काको जगजगी हेर्नु परेको छ ऊ सर्वत्र पुकार्दै हिँड्छ पैसा देउबा पैसा देउबा अमेरिका र बेलायतले भन्छ जति चाहिन्छ ला भारतले भन्छ कोइराला चाइनाले भन्छ भुत्रोखा यता कृष्णजी गीतामा आज्ञा गर्नुहुन्छ गाई हात्ती र चण्डाला कुत्ता सर्वज्ञ बाहुन उता बाइबलमा जेसस क्राइस्टले भन्नुहुन्छ काउ इलिफेन्ट डग एन्ड क्रो देउबा र गिरिजा बराबर हो मलाई मात्र कति दुःख दिएको बाजेले पुगिस् पुगे कहाँ पुगिस् कहाँ पुग्ने नि अब यहाँ दर्शकको बिचमा पुगेँ म छिटो तान बरु के देखिस् ऊ दाइ र दिदी ताली बजाइरहनु भएको छ छिटो तान दादा आइज आई अब त आफ्नो वास्तविक रूप देखा तेरो इतिहास देखाउँछु म ल अब के देखिस् भन् मैले बिपीको कोटको खल्तीबाट 4 रुपियाँ चोरेको तैँले बिपीले खोल्नु भएको काङ्ग्रेसको 4 तारे झन्डा फोरेको म विराटनगर जुट मिलमा चप्पल नलाई भारी बोक्दा धुलोमा लटपटिएको एक वर्ष सत्ता नपाउँदा तेरो शाखा सन्तान छटपटिएको 2030 सालमा मबाट फारबेसगञ्जमा प्लेन हाइज्याक 2059 सालमा देउबाबाट तँलाई घोग्रे ठ्याक मेरो पालामा धेरै हवाईजहाजहरू खसेको त्यही भएर लाउडा र धमिजा तेरो भुँडीभित्र पसेको कहाँ कहाँ पुऱ्याए अब म तँलाई तेरो इतिहास पनि देखाइदिन्छु तँलाई म सभापति प्रधानमन्त्री बनाइदिन्छु ल के देखिस् के गरे के सभापति भने सभापति ल टुडे आई वाज स्टडी इन लन्डन तैँले लन्डनको होटेलमा भाँडा माझेको हो कि होइन भन् मलाई जुलिया चाङले आरूसँग बिहे गर भन्छे त्यही भएर भइस् त आधुनिक पञ्चे
मैले माओवादी नियन्त्रण गर्न अमेरिकाबाट हेलिकप्टर झिकाएको, तेरो स्वाहनीले तँलाई अङ्ग्रेजी बोल्न सिकाएको, अब बारम्बार आइरह्यो भने त म प्रधानमन्त्री हुने पालो, कार्तिकको चुनावपछि त डडेल धुराको भैँसी गोठालो, हामीले जनताबाट पाउने पनि यति नै हो, हामीले जनतालाई दिने पनि यति नै हो, भैँसी गोठालो भने गोठालो के गोठालो भने गोठालो। सधैँ कुर्सीको लागि मात्र हाम्रो बुद्धि किन भ्रष्ट भयो त, यो जनतालाई सोध। यो सधैँ कुर्सीको लागि हाम्रो बुद्धि भ्रष्ट हुनुको कारण के हो त्यो जनतालाई सोध, जनताले भन्छ। हामी 12 वर्षसम्म यस्तै धोतीमा अल्मल लिएर बस्यौँ, तपाईँले नै भन्नुहोस् हाम्रो बुद्धि भ्रष्ट हुनुको कारण के हो, तपाईँले दिनुहोस्। हो उहाँले त दिनुभयो धोती, मेरो बुद्धि भ्रष्ट हुनुको कारण यही आज जे हा भनेको धोती हो, ए मेरो बुद्धि भ्रष्ट हुनुको कारण सुजात्रा हो भनेर लेखाएको छ। हामी 12 वर्षसम्म यस्तैमा अल्मल लिएर बस्यौँ, हामीबाट असम्भव भएको कुराहरूको विकल्प अब जनताले खोज्नुहोस्। हामी 12 वर्षसम्म यस्तै धोतीमा गुटमुटेर बस्यौँ, अब हामीबाट असम्भव भएको कुराहरू जनताहरूले खोज्नु, तपाईँहरू खोज्नु। अब हामीले प्रायश्चित गर्ने बेला आएको छ, हामी स्वर्गतिर जान्छौँ, जय नेपाल। अब हामी यही धोतीमा झुन्नेर मर्छौँ, जय नेपाल। स्वर्गवासी राज परिवार म्युजिक नेपाल प्रस्तुत गर्छ स्वर्गवासी राजा श्री 5 वीरेन्द्रको वार्षिक पुण्यतिथिको अवसरमा मोसुप र राज परिवारका अन्य दिवंगत सदस्यहरूप्रति श्रद्धाञ्जलीका साथमा अन्य समसामयिक राजनैतिक व्यङ्ग्यहरूका साथ समुदायको के होला नेपालमा। जान्न चाहनुहुन्छ भने अवश्य सुन्नुहोला के होला नेपालमा। 12 वर्ष प्रजातन्त्र प्रगति गरे यता सेना उता माओ बिचमै परेछौँ, किन किन हामी आज जिउँदै मरेछौँ, हाम्रो मनै डढेछ, बन्डड्याबे सबले देख्दै मनै डढेछ, हाम्रो मनै डढेछ। के होला नेपालमा।
कुरा लागि रुने आँखा हजार छन्, सयौं खोला उल्टै बन्न तयार छन्। मुटु छेउ ठाउँ मेरो छैन खाली, देखाइदिन्छु चुनावमा यसपालि। भाषण गर्ने नेता यहाँ 9 लाख छन्, नेपालका नदीनाला बेचिराख्या छन्। झट्टै चुनाव गराइहाल्ल है, झट्टै चुनाव गराइहाल्ल है, झट्टै चुनाव गराइहाल्ल है, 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 है। चातरी तिम्रो झन्डा खै, टिकुको पाटी खाली छ, चातरी तिम्रो झन्डा खै, पाटी खाली छ। सिङ्गो रुख भाँचियो तर हातमा एउटा डाली छ, हे छट्टे पाटी फोरी हाल है, हे छट्टे पाटी फोरी हाल है, हे छट्टे पाटी फोरी हाल है, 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 है। प्रहसन सिंह दरबारको गेट, यो सिंह दरबारको गेटमा छिर्न कतिको गाह्रो छ भन्ने कुरा यहाँलाई थाहा छँदैछ। सिंह दरबारको गेटमा छिर्न आउँदै हुनुहुन्छ शैलेन्द्र सिंह खडा र गार्ड भएर रोक्दै हुनुहुन्छ उज्जवल भण्डारी। प्रस्तुत छ प्रहसन सिंह दरबारको गेट, शैलेन्द्र सिंह खडा र उज्जवल भण्डारी। माननीय दर्शकहरू, मूर्ख सांसदहरू, पहिला पञ्चेलाई दुश्मन भन्ने, अहिले पञ्चेको ज्वाइँ पर्ने, प्रधानमन्त्री कोष भन्ने, चुनाव खर्च उठाउने, बाढी पीडितको सहयोग भन्ने, स्वास्नी पठाउने, देशको प्रधानमन्त्री आ रहा है। पञ्चे भन्छ काङ्ग्रेस चोर, काङ्ग्रेस भन्छ पञ्चे चोर, कर्मचारी भन्छ सरकार चोर, सरकार भन्छ कर्मचारी घुस्या। चोर फटाएर घुस्याको देशमा बाँच्नु पर्ने हामी जनता चाहिँ कुकुर भन्दा नि भुस्या। थु ए बौला भात, बौला बौला भने तँलाई को बौला, किन बौला? फुलदारी फुल बौला, हाफदारी हाफ बौला, बुढो बुढो बौला, उहिले उहिले अहिलेको बौला, दारी जुवा खुइले त्यो बौला कि म बौला? बौला गोल्ठोक ठोक्दिन, बौला भाइ गोल्ठोक, बौलालाई गोल ठोक्दिन, बौलालाई गोल ठोक्ने भए त सबभन्दा पहिला प्रधानमन्त्रीलाई गोल ठोक्नु पर्यो, त्यसपछि मन्त्रीहरूलाई गोल ठोक्नु पर्यो, अनि गाडी सुविधा लिने सांसदहरूलाई गोल ठोक्नु पर्यो। म त त्यस्ता बौलाहरूलाई सलाम ठोक्न बसेको, सलाम ठोक, सलाम ठोक, सलाम ठोक, फेरि ठोक, जुत्ता बन्दी गरेर ठोक, जुत्तै बज्दैन, खुट्टा देखा त, देउरे हुटा जुत्ता जस्ता तस्तै दाहिने हुटा जुत्ता किन जस्तो भए? किन यस्तो भए नि? अब 12 घन्टा ड्युटी ढोकामा, जनताभित्र छिर्न नपाउने, 48 जना मन्त्री भित्र जाँदा नि सलाम, बाहिर आउँदा नि सलाम, दिनको 96 चोटि सलाम, जुत्ता खतम। तै बौला रहेछ, त जो देखि जम्पिङ गर्दो रहेछ, हातमा बन्दुक गएपछि भुत्रको जम्पिङ, एउटा दुइटालाई हन्टिङ गर्दैन, हन्टिङ गरे, हन्टिङ जम्पिङ गर्ने मेरो ड्युटी छ, हन्टिङ गर्ने मसाले चाहिँ रोल्पामा छ, रोल्पामा छ। यो घर कसको? आलेको भित्र बाहिर, टालेको ढोकामा सिपाही, पालेको पालो पालो सरकार, फालेको नेपाली काङ्ग्रेस र मालेको, बौलाको घरमा बौला पाउना। ए भाइ, भित्र जानलाई त पास चाहिन्छ, पास, पास छ? छ। के पास? जमानाको एसएलसी पास, जागिर नपाएर अहिले बौला पास। कस्तो कस्तो मान्छेलाई त भित्र जान दिएको छैन, तँ बौलालाई जान दिन्छु? कसलाई दिएको छैन? कसलाई? उ
पृथ्वीनारायण शाह जमानादेखि सिंहदरबारको ढोका अगाडि सिर्फ एकचोटि भित्र जान देऊ भनेर उभ्या उभ्याइ त जान्दिया छैन त छुसेलाई जानिदिन्छु तैँले कुरै बुझ्दो रहेछ तैँ बौला रहेछ पृथ्वीनारायण शाहले तँतिर फर्केर एकचोटि भित्र जान देऊ भनिबक्छ होइन पृथ्वीनारायण शाह त उता फर्केर च्यालेन्ज गरिबक्छ ल भन् त सुवर्ण शमशेर पुष्पलाल कालुपाँडे को ठुलो कहाँको कालुपाँडे कहाँको पुष्पलाल र सुवर्ण शमशेर तोरी लाउरे कालुपाँडे ठुलो नि हो संचार मन्त्रीले हुलाक टिकट निकाल्दा फेरि सुवर्ण शमशेरको 5 रुपियाँ पुष्पलालको 1 रुपियाँ कालुपाँडेको 75 पैसा त्यसरी त्यो गोसर हुलाकतिर फर्केर हाम्रा सेनानी कालुपाँडेले अर्जाका मुलुक भालु माड्याले खान पाउने छैनन् भनेर च्यालेन्ज गरिपाउँछ यो भालु माडे भनेको के हो भालु माडे भनेको भा भने भारतबाट लु भने लुकेर आएको माडे हाम्रो देशको सपुत कालु पाँडे हाम्रो देशको कपुत भालु माडे सिंहदरबारको ढोकामा त साँडे म साँडे त बौला को बौला त बौला म बौला होइन बौलाहरू बस्ने घर बनाउने यो घर बनाउने चन्द्र शमशेर बौला बौलाहरूको मिटिङ बस्ने त्यो पार्लियामेन्ट्री हाउस बनाउने जुत्तो शमशेर बौला पशुपति शमशेर जस्तो नाति पाउने त्यो मोहन शमशेर बौला द्वैत शासन भनेर भुक्ने थापा बौला आवश्यकता लुक्ने विष्ट बौला भारतको विरोध गर्ने मरिचमान बौला भारतको सपोर्ट गर्ने गिर्जा बौला यो देशमा भीमसेन थापा र म बाहेक सबै बौला ल सबै बौला सबै बौला अनि हाम्रो प्रधानमन्त्री चाहिँ नबौला अहिलेको प्रधानमन्त्री चाहिँ नबौला ऊ चाहिँ सुस्त मनस्थितिवाला हामीभन्दा एक स्टेप तल त्यसको सुहानी के त्यो सुहानी त्यसको सुहानी त्यसको सुहानी त्यो सुहानी त्यही त्यो सुहानी त्यसको वाइफ त्यो सुहानी त्यसको वाइफ यहाँ कुकुरदेखि होसियार लेख्नु पनि ठाउँमा किन मन्त्रीदेखि होसियार लेखेको अब किन लेखे नि पहिला पो कुकुर धेरै मन्त्री थोरै मन्त्रीको घरमा कुकुरदेखि होसियार अब त कुकुर त नेपालमा दुर्लभ प्राणी भइसक्यो त्यसैले अब कुकुरको घरमा मन्त्रीदेखि होसियार होसियार सिंहदरबारको भूतदेखि होसियार यमराजको दुधदेखि होसियार ए यमराजको दुध हुन्छ हुन्छ यमराज पोथी हो पोथी भए बिहा गरौँ न भन्दो यमराज त भाले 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 भालेको दुध हुन्छ हुन्छ कहाँ हुन्छ ए यहाँ हुन्छ ल देख हेर यो यमराजको दुध यो हामीले खाने गाईको दुध यो दुधले हामीले खाने यो दुधले हामीलाई खान्छ हेर्छस् हेर्छस् ल हेर के रहेछ यो यमराजको दुध यमराजको दुध पुलिस डेडीको दुध भन्दा बाक्लो रहेछ यो यो सिंहदरबारको भूत भूत बाहिर भुत्ला भित्र पुत्ला के भने बाहिर भुत्ला भित्र पुत्ला अब के भने नि पहिला तालुमा नो भुत्ला द्याडवाज पुत्ला त्यसपछि गालाभरि भुत्ला द्याडवाज पुत्ला अहिले आएर जो पञ्चायत छोरीसँग सुत्ला ड्याडी पुत्ला ल कहाँबाट आयो कहाँबाट आउनु नि एबिसिडिइएफजी जी से निक्ला गिरिजाजी गिरिजा नै खाया टनकपुर एउटा टनकपुर से आया शेरबहादुर देउबा देउबाने ल्याए एउटा थोत्री थोत्री भनेको पञ्चको पुत्री भूत फ्याल्ने होइन भूत मन्चाउने हो ए चारै दिशाबाट प्रतिनिधित्व गरी आउने नेपाली काङ्ग्रेसको नन्दी कम्युनिस्टको भृङ्गी राप्रपाको योगिनी एनटिभीको बिर रेडियोको बेताल भागुवा झार्की जोगिनी गोर्खापत्र पापी नचाहिँदो छापी भोट हाल्ने प्रोक्सी केटी सांसद बोक्सी ढुक्ने गौडा गौडा केटा सांसद छौडा हाम्रो देश त कस्तो कस्तो कुखुरा भन्दा मन्त्री सस्तो ब्रोइलरको मासु 22 रुपियाँ पाऊ यसपालिको दसैँमा मन्त्री काटेर खाऊ हाम्रो देशमा आएको प्रजातन्त्र कस्तो प्रजातन्त्र कहिल्यै जनताले हेर्न नपाउने यो सिंहदरबारको थोत्रो ढोका कस्तो ढोका कहिल्यै जनता छिर्न नपाउने त्यो भित्र जाने केटीको मेरा केटी त देखिहाल्छ अहिले एनटिभीमा समाचार भन्ने केटी
अनि त्यसले मुखमा किन त्यो रङ्गी जङ्गी पोतेको? पङ्खा हाँसाउन। पङ्खा? अँ, पङ्खा नि हाँस्छ, पङ्खा त घुम्छ, पङ्खा हाँस्छ, यो हाँस्ने पङ्खा अङ्ग्रेजी नै जान्दैनस् त। पङ्खा भनेको अङ्ग्रेजीमा फ्यान, फ्यान भनेको दर्शक, दर्शक भनेको हँसाउने भनेको। वा भाइ, बिबिसी मूर्ख म र एनटिभीको केटीलाई बिबिसी भन्छ। बिबिसी भनेको बुढी बुढी चुहाक भनेको नि। बिबिसी भने बुढी बुढी चुहाक, बिबिसी भनेको बुढी बुढी चुहाक भन्यो भने त भुवन केसीलाई सिएनएन भने भइहाल्यो नि। किन त्यो पनि बौला? कहाँ बौला नि, सिएनएन भनेको चुहाक नभई नहुने सिएनएन। माओवादी, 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 माओवादी भनेर भनिदिएको त बन्दुक वाला खुकुर लिएर आयो। ऐ, माओवादी भनेर बन्दुक वाला किन खुकुर लिएर? त्यो त नपड्किने बन्दुक। पड्किने बन्दुक खोइ त पुलिससित छ। ए मार्ला ठुक्क मोरा, माओवादी भनेर मार्छु भनेको त बिराल देखाएर फ्यास पारिदियो। कम्युनिस्ट जति जम्मै पुँजीवादी, बाबुराम भट्टराई उग्रवादी, बिरालो जति माओवादी। ल, बिरालो जति माओवादी भयो त चौधरी ग्रुप त चाओवादी भइहाल्यो नि। बिरालो माओ माओ गरेर माओवादी, चौधरी चाउ चाउ बनाएर चाउवादी, भट्टराई बाजे उखेरे सुराईवादी। सुराईवादी? सुराईवादी होइन, त्यो बुढो त राष्ट्रघाती। ओहो, छात्र सुरैसिवा केही छैन, जानखाने पैसाको लागि सांसद बन्छु भनेर बोल्ने, 20 लाख रुपियाँको छात्रवृत्ति कोष खोल्ने, त्यो पैसा बुढोले कहाँबाट पायो, कसरी ल्यायो? पान खाने जन्तुलाई सबैले बुझ्ने, यो सब के हो कसैले बुझ्ने? जान्दिनस्? दिनुहोस् ल। के गरेर सिकिन्दरबारको ढोका निराएर लाख लाख गरेर भोलि आउँछु भने कन्याएर नि भोलि आउँछु? हुन्छ हुन्छ, नेवारी भाषामा कन्या भने भोलि आउने भने आउने, कन्या आउने। ए, कन्या आउने भने भोलि आउने। ए, हेर त्यसो भए हामी पनि ल हेर के जतिटाउन देखाएर के गरेको नि? यो भनेको सिएको सियो, दुई भनेको टु, यो भनेको मारेको मारो, सियो टु मारो। ओहो, के आयो भाइ, म पत्ता लाउँछु। आधे पाधे नेता भाधे जनता फासफुस, माले काङ्ग्रेस राप्रपा सबै खान्छन् घुस, ओरो दोरो जनताको छोरो, गाडी सुविधा लिने सांसद मोरो, इति पित्ति महँगी भत्ता, अर्थमन्त्रीले छोड्यो सत्ता, चोर काङ्ग्रेस माले राक्षस पञ्चे डुम, उता को छ? उता सेतो पेटी सेतो क्याप, टिर्र सिट्ठी लाइसेन्स चप, पैसा झप। तैँले भनेको कुरो मैले बुझेँ क्या? के बुझिस्? मैले मात्रै होइन सबैले बुझ्यो। तैँले बुझ्यो? तैँले भन्नु खोजे हामी जनताको चाहिँ पाइखाना, पुलिसहरूको चाहिँ बगिखाना भने त र जाने पै यहाँ कस्तो राम्रो सिनाएर त। ए, के हेरेको? साङ्ग्रेला च्यानल। साङ्ग्रेला च्यानल बोरामा? साङ्ग्रेला च्यानल बोरामा, स्पेस च्यानल ट्रकमा। के भने यो बोरामा ट्रकमा भनेर? साङ्ग्रेला च्यानलको काम छैन, प्रोग्राम छैन, बोराका बोरा एन्टिना ल्याएर बेच्ने हो, बोरामै देखिन्छ। स्पेस च्यानलको काम छैन, प्रोग्राम छैन, ट्रक ट्रक तार ल्याएर उसिन हो, ट्रकमै देखिन्छ। कस्तो राम्रो सिन आइरहेको छ यहाँ? राम्रो सिन हो, गजब छ, डबल एक्स हो। हेर्छस्? हेर्छस् ले। मलाई साङ्ग्रेला च्यानल देखाएर तैँले के लिएर आएको? यो विधेयक ल्याएको, विधेयक। विधेयक? खड्कलो र गाग्रिने विधेयक हुन्छ? हुन्छ। के विधेयक? हामी नेपालीहरूको छोरीलाई अंश दिने विधेयकै हो। खड्गरो र गाग्री लिने जातलाई अंश, समान हक, समान अधिकार, अब त समान अंश रे। काम छ चुलोपत्नी माइतमा आएर अंश खोज्ने। समान हक, समान अधिकार, समान अंश लिनेले समान काम पनि गर्न सक्नु पर्यो। उनीहरूको जस्तो काम त हामी गरिदिन्छौँ, हाम्रो जस्तो काम उनीहरूले गर्नु पर्यो, उनीहरू जस्तो काम हामी गरिदिन्छौँ। भोलिदेखि केटाहरूले पुरुष वेश्यालय खोल्छ, त्यो अंश लिने केटीहरूले पैसातिर आउनु पर्यो। हामी केटाहरू आफ्नै जात वीर खसी र वीर बोकाको मासु खान्छु, त्यो अंश लिने केटीहरूले उनीहरूकै जात बुढी बाख्रीको मासु खानु पर्यो। नाट्य कुरा गर्यो यसले। हामी केटाहरूले गाईको दुध खान्छौँ, केटीहरूले साँढेको दुध खानु पर्यो।
हामीले केटीहरूलाई डाक्टरसम्म हुन फ्री छोडिदिएछ, हामी केटाहरूलाई पनि नर्समा भर्ना लिनु पर्यो। हामीले उनीहरूलाई त्रिचन्द्र क्याम्पस र शङ्करदेव क्याम्पसमा भर्ना ल्याएछ, हामीलाई पनि पिके क्याम्पसमा भर्ना लिनु पर्यो। त्यो के ल्याएको? यो पनि विधेयक, औषधी पनि विधेयक हुन्छ? हुन्छ। के विधेयक? गर्भपतन गराउने विधेयक। गर्भपतन पनि कागजमा लेखेर सहीसाब गरेर हुन्छ? त्यस्तो विधेयक ल्याउनै पर्दैन। विधेयकको सट्टा एक ट्रक औषधी ल्यायो, सबैलाई बाँड्थ्यो, खत्त खायो, खत्त फाल्यो, सुत्यो। ला, यो छोरीलाई अंश दिने विधेयक चाहिँ मालेलाई दे, यो गर्भपतन गराउने विधेयक चाहिँ पिकेलाई लगाएर दे। पिकेलाई दे होइन, एबोर्सन गर्ने नर्सिङ होम जति पिकेको अगाडि ले। ए के भित्र के को होला? भित्र मिटिङ छ, मिटिङ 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 नाम अनुसारको ठाउँमा मिटिङ बस्नु पर्यो। सिंहदरबारमा स्यालको मिटिङ, नाम अनुसारको ठाउँमा मिटिङ बस्ने भए त भित्र मिटिङ बस्नेहरू अहिले सबै चिडियाखानामा जानुपर्ने। नाम अनुसारको ठाउँमा को बसिया छ? ल भने त बुद्धि कहाँ हुन्छ? बुद्धि टाउकोमा हुन्छ। हो, बुद्धि टाउकोमा हुन्छ भने बुद्धिमान तामाङ सूर्यबहादुरको टाउकोमा बस्नु पर्यो। कमल कहाँ हुन्छ? कमल पोखरीमा हुन्छ। कमल थापा कमल पोखरीमा बस्नु पर्यो। दमन्ना ढुङ्गाना दास ढुङ्गामा बस्नु पर्यो। गोल्चे सार्की गोल ढुङ्गामा बस्नु पर्यो। बेनीबहादुर कार्की बेनीघाटमा बस्नु पर्यो। यहाँ त काम अनुसारको ठाउँमा बस्नुपर्छ। काम अनुसारको ठाउँ, काम अनुसारको ठाउँमा त सबै बसेको छ नि। को बसिया छ? सबै बसिया छ। को सबै? काङ्ग्रेस बलियो सञ्जेल बानेश्वरमा बस्यो, अहिले मर्ने बेलामा टेगु पुगेको छ। यहाँ त बुढो भएपछि खुम्मल टार, बौल आएपछि बालुवा टार। है त्यो बन्दुकले बन्दुक बन्दुक किन्न किन्दै? नाम अनुसारको ठाउँमा बस्ने भए सिपाहीको हातमा बन्दुक हुन्न। सिपाहीको हातमा सिन्का, बौलाको हातमा बन्दुक। सिपाही गएर सिउचा टारमा बस, बौला गएर बालो टारमा बस्छ। ए तेरो नैतिकता छ? अब नैतिकताकै कुरा गर्ने हो भने त सबै नेताले राइनामा दिनुपर्छ, जनताले देश चलाउनुपर्छ। कसको नैतिकता छ यहाँ? कसको पनि छैन। भट्टराई बाजे बनारस मुखी, गिर्जा बाजे भारत मुखी, शेरबहादुर देउपा पञ्चमुखी, नेपाली जनता दुखीको दुखी। कसको नैतिकता छ? भारतमुखी होइन, बुझिस्? अब नेपाली जनता चुप लाएर बस्यो भने यो देश स्टेट अफ इन्डिया हुन्छ। अब 10 वर्षपछि नेपालको सिमाना पूर्व बागमती, पश्चिम विष्णुमती, उत्तर नगरकोट र दक्षिण थाङकोट हुनेछ। पूर्वमा मेची खाइसक्यो, पश्चिममा महाकाली खाँदैछ। तिमीहरू जस्तो राष्ट्र सेवक सैनिक चाहिँ सिंहदरबारको ढोकामा जनतालाई बन्दुक तिर्स्याएर बस्ने? यो कसको घर हो? जनताको सरकार बस्ने ठाउँमा जनता पढ्न नपाउने, यो कस्तो ढोका हो? कहिले प्रजातन्त्र भाग्ला भन्न थुन्नु पर्ने, कहिले प्रजातन्त्र आउला भन्न थुन्नु पर्ने, फोर्दै यस्तो ढोका। यसले गाँठे कुरा गर्यो अहिले चाहिँ। यो मान्छे सधैँ रहेछ बौला, होइन रहेछ बौला त यहाँ भित्र बस्ने सबै बौला रहेछन्। आजदेखि जनताहरूको लागि सिंहदरबारको ढोका खुल्ला, म खोलिदिन्छु। You're the one who's got the power।